नमस्ते सबैजनामा। आज काम हिँड्छु भन्ने तर्खरले निस्केको, तर बाटोको कन्डिसन चाहिँ त्यस्तो राम्रो भएन। त्यही भएर म चाहिँ फेरि घरतिर फर्किँदैछु। अझै हिउँ त होइन, धेरै ठाउँमा त आइस नै रहेछ। तपाईको आइसमा चाहिँ अलि साह्रै गाह्रो गाडी चलाउन। चिप्लेको हुँदो रहेछ। तपाईको हिउँ हुँदा चाहिँ त्यस्तो अप्ठ्यारो हुँदैन, तर त्यो आइस भएपछि चाहिँ गाडी चलाउन साह्रै गाह्रो। बाटो पुरै सेतो छ। आज यता कन्स्ट्रक्सन भइरहेको ठाउँमा कोही मान्छेहरू पनि देखिन्न। सबै कताबाट आउनुपर्ने होला। बाटोको कन्डिसन यस्तो छ, त्यही भएर धेरै काम चाहिँ हुन्छ जस्तो लागेन आज। यो तपाईको स्ट्रिट भएकोले चाहिँ अलि अहिलेसम्म पनि आइसहरू जमिरहेको छ। तपाईको यदि हाइवे फ्रिवेहरू हुने हो भने चाहिँ त्यस्तो सायद अलिअलि पगालिसक्यो होला। त्यहाँ चाहिँ त्यो स्टेटको एजेन्सीले ट्रिट गर्छ भनौँ न, सल्ट र तपाईको बालुवा राखेर मजाले उनीहरूले चाहिँ 48 आवर्स अगाडिदेखि नै ट्रिट गरिरहेको हुन्छ। यो नेबरहुडको स्ट्रिटहरू, सिटीको स्ट्रिटहरू चाहिँ सिटीले मेन्टेन गर्ने भएकोले यहाँ चाहिँ त्यस्तो रिसोर्सहरू हुँदैन सिटीसँग। त्यही भएर चाहिँ अब हामीले नेचर, घाम र वेदर कन्डिसनलाई नै कुर्नुपर्छ यो पग्लिनलाई। ल घर पनि पुगेँ म अब चाहिँ। तर यहाँ ड्राइभवेमा एकैछिन चाहिँ मजाले चिप्लेटी खेलियो गाडीमा। अहिले पनि हिउँ त अलिअलि बाँकी नै छ, सबै आइस त भएको छैन। तर हेर्नुहोस्, हेर्दा चाहिँ साह्रै राम्रो देखिन्छ, तर गाडीमा
हिँड्नु परेपछि चाहिँ साह्रै गाह्रो